नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पुजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सरकारले संसदको प्रभावकारिता नचाहेको सांसदहरूको प्रतिक्रिया। बिजनेस पेश गर्दा पनि अगाडि बढ्न नपाएको एमाले संसदीय दलका उपनेता नेमवाङको भनाई। सर्वोच्चको फैसला उप पुनरावलोकनमा जान माओवादी केन्द्रलाई कानून व्यवसायीको सुझाव। जसपा नेताले भेटे प्रधानमन्त्री। मुद्दा सम्बोधन भए मात्र सत्ता समीकरणका विषयमा कुरा गर्ने जसपाको भनाई। अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने एमाले नेता नेपालको अडान। ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने प्रश्नोक्ति। अमेरिकी राज्य कोलोराडोमा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु। शंकास्पद व्यक्ति घाइते अवस्थामा गिरफ्तार। राष्ट्रपति बाइडेनद्वारा दुःख व्यक्त। र पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिप अन्तर्गत मंगलबारको खेलमा मासा युनाइटेड फराकिलो गोल अन्तरले विजयी। कराची वुमन्स 35-0 गोल अन्तरले पराजित। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेका छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई छैन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। सरकारले संसदको प्रभावकारिता नचाहेको सांसदहरूले बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसदहरूले सरकारले सदनलाई बिजनेस नदिएर संसदको प्रभावकारिता नचाहेको बताएका हुन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले सदन चलाउने र फलदायी होस् भन्ने नचाहेको बताउनुभयो। सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ, राष्ट्रिय सभा। त्यसको सेसन पनि बोलाउनु पर्यो अनि विधेयकहरू लिएर आउनु पर्यो। त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त। त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति स्पष्ट देखिन्छ। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री ओलीले संसदलाई विघटन गर्ने गलत दृष्टिकोण राख्नु भएकाले संसदको प्रभावकारिता सञ्चालनमा ध्यान नपुर्याउनु भएको बताउनु भयो। तोकिएको समयमा आएका छौँ, छलफलमा भाग लिन चाहन्छौँ, तर सरकारले जब विधेयकहरू नै ल्याउँदैन, बिजनेसै लिँदैन, कार्यसूचीमा कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन। त्यसकारण सरकारको खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ उहाँलाई। त्यसकारण उहाँले चाहिँ यसका प्रति उहाँले अहिले पनि एउटा गलत दृष्टिकोण राखिरहनु भएको छ।
नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले विधेयक आउन नसक्नुमा सरकारको अवस्थालाई पनि ध्यान दिनुपर्ने बताउनुभयो। सरकारले बिजनेस पेश गर्दा पनि अगाडि बढ्न नपाएको बताउनुभयो। उहाँले संसदमा भएको समस्याको बारेमा छलफल गरी निष्कर्षमा पुग्नु राम्रो हुने बताउनुभयो। समस्यालाई निष्कर्षमा पुर्याउन सरकारको तर्फबाट गर्नुपर्ने सबै काम गरिने बताउनुभयो। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठक प्रारम्भ हुन साथ सभामुखसँग समय मागेर बोल्दै सांसद दिलेन्द्र प्रसाद बडु दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 5 गल्फाई गाउँको परिपट्टी भारत सरकारले 3 महिनादेखि नेपाल सरकारको सहमति र जानकारी बिना नै एकतर्फी ढंगले नेपाली भूमि मिचेर तटबन्ध निर्माण गरिरहेकाले तटबन्ध निर्माण कार्य तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। शून्य समयमा बोल्दै सांसद अञ्जना विसंखेले कोभिड-19 ले नयाँ रूप जन्म लिएको भन्दै स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापन र जनताको विषयलाई गम्भीरतापूर्वक लिनुपर्नेमा ध्यानाकर्षण गराउनुभयो। सांसद इन्दुकुमारी शर्मा महोत्तरीमा फागुन 10 गते 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी गीता देवी झाको आफ्नै निवासमा सुतिरहेको अवस्थामा बेड बिछौना सहित रहस्यमय तरिकाले अपहरण गरी बेपत्ता पारिएको घटनाको दोषी पत्ता लगाउन प्रहरी प्रशासनले हालसम्म नसकेको भन्दै दोषी पत्ता लगाई दोषी उपर कानूनी कारवाही गर्न माग गर्नुभयो। सांसद उमा रेग्मीले महिलाहरूको हत्या, हिंसा र बलात्कारको घटनाको बिगबिगी रहेको भए पनि यस विषयमा सरकारको प्राथमिकतामा किन नपरेको भनी प्रश्न गर्नुभयो। यस विषयमा सरकार गम्भीर नबनेको उहाँको भनाइ छ। सांसद जीप छिरिङ लामाले दार्चुलाको जमिन भारतमा पर्यो भनेर नक्सा सार्वजनिक गरेको भए पनि जमिन फिर्ता नआएकाले जमिन कहिले फिर्ता आउँछ भनेर प्रश्न गर्नुभयो। जग्गा अर्को देशमा हामी चाहिँ लोगो मात्रै लगाएर हिँड्ने कि जमिन कहिले फिर्ता आउँछ भन्ने उहाँको प्रश्न छ। सांसद जीवनराम श्रेष्ठले काठमाडौँ जिल्लामा सडक विस्तारको नाममा डोजर आतंक भएकाले तत्काल रोक्न माग गर्नुभयो। सडक विकासका आयोजनालाई रिभ्यू गर्नुपर्ने पनि उहाँको माग छ। सांसद झपट बहादुर रावलले संसद पुनर्स्थापनापछि दल विभाजन गर्ने गतिविधि भएको बताउनुभयो। संविधानको रक्षाको निम्ति सबैलाई हौसला प्राप्त गर्नुपर्नेमा उहाँको जोड छ। कानून व्यवसायीहरूले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सर्वोच्च अदालतले नेकपा एकीकरण सम्बन्धमा फागुन 23 गते गरेको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका छन्। मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित स्थायी कमिटिका सदस्यहरू र कानून व्यवसायी बीच माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा कानून व्यवसायीहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई बदर गर्दै पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई ब्युताई दिएको अदालतको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका हुन्। समसामयिक राजनीतिको सम्बन्धमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि कानून व्यवसायीहरूसँग सुझाव मागिएको राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले बताउनुभयो। चाहिँ सर्वोच्च आयोगले 23 गते गरेको जुन फैसला छ हाम्रो पार्टीलाई फुटाइदिएको त्यो फैसलामा रिभ्यू गर्नको निम्ति कसरी रिभ्यू गरिन्छ, रिभ्यू कहिलेसम्म गर्न सकिन्छ, रिभ्यू गर्ने आधारहरू र मापदण्डहरू, शर्तहरू, प्रमाणहरू, लिगल्ली के बुदाहरू छन् भन्ने बारेमा छलफल भयो। सोही बारेमा हामीले रिभ्यू गर्नु उपयुक्त छ। रिभ्यू नै यसको प्रमुख उपाय हो। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले अदालतको फैसलाको पुनरावलोकनमा जान कानून व्यवसायीहरूको सुझाव रहेको बताउनु भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न चाहिरहेकाले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा समेत कानून व्यवसायीहरूसँग छलफल भएको नेता गुरुङले बताउनुभयो। सुरुदेखि नै चाहिँ एउटै कुरा लगातार रूपमा सुझाव दिइरहनु भएको छ कि अब सर्वोच्च अदालतले 23 गते गरेको फैसला, फागुन 23 गते गरेको फैसला चाहिँ संविधान सम्मत देखिँदैन, चाहिँ कानुन सम्मत देखिँदैन, चाहिँ यो विशुद्ध राजनीतिक प्रकारको निर्णय देखिन्छ। त्यसो भएको हुनाले त्यसको लागि पुनरावलोकन जानुपर्छ भन्ने कुरामै जोड चाहिँ पहिलेदेखि नै हो। चाहिँ
कानून व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलाका कारण पनि प्रधानमन्त्री ओलीलाई संसद भंग गर्ने ठाउँ नभएको भन्दै संसद र संविधानको रक्षाका निम्ति राजनैतिक दलहरूले राजनैतिक रूपमै पहल कदमी लिनुपर्ने सुझाव दिएको नेता गुरुङले बताउनुभयो। राजनैतिक दलहरूबीच सहमति खोज्नुपर्ने सुझाव कानून व्यवसायीहरूले दिएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो पार्टीका नेता कार्यकर्ताको रिहाईका लागि गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा मुद्दा मामिलाको सन्दर्भमा गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताउनु भएको हो। पहिले मुद्दा मामिलाको काम अगाडि बढेमा सत्ता समीकरण लगायतको विषयमा कुरा गर्ने उहाँले बताउनुभयो। नेता कार्यकर्ताको मुद्दा फिर्ता गर्न पार्टीभित्र एकमत भएको भन्दै उहाँले नेताहरूले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरे पनि निर्णय भने पार्टीले गर्ने बताउनुभयो। पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न त। पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के, अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सहीमा हामी कुरा गर्ने नै हो नि त। सहीमा कुरा गर्छु, सरकारसँग सहीमा कुरा गर्छु। जो सरकारमा हुन्छ, जहिले हुन्छ सरकारसँग कुरा गर्ने नै हो। जसपाका नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीसँगको भेटमा आफ्ना मागहरूको विषयमा कुरा भएको बताउनुभयो। माग पूरा गर्ने आश्वासन आएको भए पनि देखिने गरी काम नभएको बताउनुभयो। छलफलका क्रममा जसपाको सहयोग चाहिए काम गरेर देखाउनु पर्ने अनि मात्रै जसपाले निर्णय गर्ने बताएको नेता कर्णले बताउनुभयो। जुन विषयहरू चारवटा उठाइराखेका छौँ, जुन हाम्रो माग हो, त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ र भने पनि हो पोजिटिभ कुरा चलिराखेका छ। तर देखिने गरी काम आएकै छैन, काम हुनु पर्यो। उहाँको सहयोग मागिराख्नु भएको छ भने आज पनि हाम्रो छलफलमा काम हेर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। त्यसपछि हामी मात्रै निर्णय गर्छौँ भन्ने कुरा गऱ्यौँ। उहाँ देखाउँछु भन्नुभएको छ, अब हेर्दै जाउँ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले जसपा र एमाले बीचको सम्बन्धमा कुनै शर्त नभएको बताउनुभयो। रमेश चौधरीको रिहाई मधेस आन्दोलनसँग सम्बन्धित विषयमा कुरा भए पनि सत्ता साझेदारीको विषयमा कुरा नउठेको बताउनुभयो। उहाँहरूले हामीसँग सुरुवातको दिनदेखि तपाईहरुलाई मैले दिएका अन्तर्वार्ताहरूमा मैले दिएका टिप्पणीहरू पल्टाएर हेर्नु, डे 1 देखि उहाँहरूले एउटा कुरा निरन्तर भन्नुभएको छ, हामी सरकारसँग कुरा गर्छौं, सरकारले हाम्रो माग सुनिदियोस्। त्यो माग भनेको 1 नम्बरमा रेशम चौधरी, 2 नम्बरमा मधेस आन्दोलनसँग सम्बन्धित विषय, यो लगायतका विषयहरूमा उहाँहरूले आफ्नो कुरा भनिराख्नु भएको छ। सत्ता साझेदारी गर्ने कुरा त्यहाँ उठिरहेको छैन, कुनै पनि शर्तबन्दी छैन। हाम्रो बीचमा राम्रो सम्बन्ध भयो भने त्यो पनि कुरा आउला, तर अहिलेसम्म त्यतातिर होइन। उहाँहरूका मागहरूमा केन्द्रित भएर हाम्रो बीचमा छलफल भइरहेको छ। अहिलेसम्म जसपाको मागसँग सम्बन्धित भएर मात्रै कुरा भइरहेको उपनेता नेमुवाङले बताउनुभयो। दुई पार्टी बीच राम्रो सम्बन्ध भयो भने सत्ता समीकरण हुन सक्ने पनि उहाँले बताउनुभयो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। मंगलबार नेपाल पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभ्यूले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरणबाट आफूहरू नतर्सेको समेत बताउनु भयो। त्यसैले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौं, हामी आतंकित भएका छैनौं, त्यसको सामना गर्न तयार छौं। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछाड्ने र पार्टी नफुटाउने पनि नेता नेपालले बताउनुभयो। अध्यक्ष ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने स्पष्ट पार्नुभयो। आफू कहिले अलमलमा र दुविधामा नपरेको पनि नेता नेपालले स्पष्ट पार्नु भएको छ। नेता नेपालले चुनौतीको सामना गर्दै अगाडि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेको चुरीफुरी प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्म मात्रै हुने पनि नेता नेपालले बताउनु भयो। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यसैले
अब केपी ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गरे भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो। केपी ओली बिमाले हुन् सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। नेता नेपालले नेकपा एमाले आफूहरूको भएको पनि बताउनुभयो। केपी ओली बिमाले सीमाले भएकाले पार्टी छोडेर गए हुने टिप्पणी गर्नुभयो। प्रधानमन्त्री र आफूहरूको बीचमा प्रविधि र विचारको लडाई भएको पनि नेता नेपालले बताउनुभयो। प्रधानमन्त्रीमा व्यक्तिवादी प्रविधि रहेको र आफू जहिले संगठनलाई केन्द्रमा राखेर सोच्ने गरेको बताउनुभयो। क्यापिटल समाचारमा अब पालो विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 188 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,76,244 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये 1,128 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,032 जनाको पीसीआर परीक्षण गर्दा 188 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,45,030 पुगेको छ। नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3,019 पुगेको छ। हाल 48 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 77 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,72,097 जना पुगेको मन्त्रालयले जनाएको छ। कोभिड-19 का कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखिएपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि आन्दोलन धरना दिएका छन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन्। सन् 2014 को ब्याचमा एमबीबीएस अध्ययनरत विद्यार्थीहरूको गत वर्ष इन्टर्नशिप रहेको र 3 महिनादेखि 10 महिनासम्म इन्टर्नशिप गर्न बाँकी रहेको विद्यार्थीहरूले बताएका छन्। पढाइ सुरु गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नशिप पूरा गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको पनि विद्यार्थीहरूले बताएका छन्। 2020 मा यो कोरोनाको कारणले गर्दाखेरि हामी नेपालमा फर्केका थियौँ तर कोभिडको कारण देखाउँदै चाइनाले भिजा नदिँदाखेरि हामी अहिले 14-15 महिनादेखि चाहिँ
इन्टर्नसिप पनि नहुने अनि नेपाल सरकारको हाम्रो एनएमसीबाट चाहिँ यो अनलाइन इन्टर्नसिप पनि मान्यता नदिने तर अरू क्लासेसहरूलाई चाहिँ मान्यता दिएको भएर हामी अब 14-15 महिनादेखि एकदम स्मोर भएर बसिरहेछौँ होइन। अब त्यसको लागि हामीलाई नेपाल मेडिकल काउन्सिलले हाम्रो एउटा कुनै ठाउँ देखाइदिनु पर्यो होइन। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् 2014 को ब्याचका विद्यार्थीहरूको जस्तै सन् 2015 का विद्यार्थीहरूको समेत समस्या हुने देखिएकाले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताउनुभयो। तर कानून अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा आयोगबाट निर्णय भएर आएमा कार्यान्वयन गर्न काउन्सिल सकारात्मक रहेको पनि डाक्टर पौडेलले बताउनुभयो। 7 हो जहाँ हो त्यही गर्ने भन्ने लेखिएको थियो। बीचमा बाटो फुकाउ अभियान हुन्छ तिमीहरूले 3 नम्बर कुरा भनेर जुन कोट गरेका छौ नि त्यो भनेको बाध्यात्मक परिस्थितिमा सहजीकरण गर्ने प्रावधान पनि रहन्छ है। अब त्यसको लागि हामीले अहिले त हामीले भनिहाल्यौँ तिमीहरूलाई प्रोसेस आयोगले हेर्छ प्रोडक्ट हामीले हेर्ने। कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नसिप पूरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको विद्यार्थीहरूले बताएका छन्। बाध्यात्मक परिस्थितिमा नेपालकै विश्वविद्यालय अन्तर्गतका मेडिकलहरूमा इन्टर्नसिप पूरा गर्न पाउने इन्टर्नसिप गाइडलाइनमा व्यवस्था भए अनुसार आफूहरूको समस्या समाधान हुनुपर्ने माग विद्यार्थीहरूको छ। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बन्धित एक प्रतिनिधि मण्डलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल समक्ष 17 बुँदे मागपत्र बुझाएको छ। नेपाल ट्रेकिङ ट्राभल र्याफ्टिङ एयरलाइन्स संस्कृति पुरातात्विक कार्गो कुरियर श्रमिक युनियन युनिट्रापको एक प्रतिनिधि मण्डलले मंगलबार मन्त्री ढकाललाई भेट गरी मागपत्र बुझाएको हो। कोरोना महामारीपछि अस्तव्यस्त बनेको पर्यटन क्षेत्रको उत्थान गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% ले बढाउनुपर्ने, नेचर गाइडको समस्या समाधान गरिनुपर्ने, पदमार्ग क्षेत्रका श्रमिकमाथि हुने विभेदको अन्त्य गरिनुपर्ने, माउन्टेन गाइडको तलब र बीमा निर्धारण गरिनुपर्ने, हेलिकप्टर रेस्क्यूमा हुने विभेद अन्त्य गरिनुपर्ने, विमानस्थलका श्रमिक आपूर्तिकर्ता कम्पनीबाट लिने व्यवस्थाको अन्त्य गर्नुपर्ने लगायतका मागहरू मागपत्रमा समावेश गरिएको युनिट्रापका अध्यक्ष सुमन प्रसाद पराजुलीले बताउनुभयो। यस्तै पदमार्ग क्षेत्रमा इजाजत पत्र परीक्षण गर्ने व्यवस्था गर्न समेत युनिट्रापको माग छ। राज्यले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति सबै श्रमिकले गर्नुपर्छ र सामाजिक सुरक्षामा नजाने सबै कम्पनीले चाहिँ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिक कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा हामीले मन्त्रीज्यूलाई राख्यौँ। त्यसै गरी अहिले हाम्रो पर्यटन क्षेत्रमा 3-4 वर्ष भइसक्यो मजदुरको वेतन वृद्धि नभएको, वेतन वृद्धिलाई आधार मानेर चाहिँ अब हरेक श्रमिकलाई चाहिँ अब वेतन वृद्धि गर्नुपर्छ। न्यूनतम वेतन बोर्डले पनि तलब वृद्धि गर्नु हुनाले वेतन वृद्धिको माग हामीले चाहिँ मन्त्रीज्यूले राख्यौँ। साथै हामीले अहिले श्रम ऐन चाहिँ धेरै कम्पनीले लागू गरेका छन्। हामी एउटा मन्त्रालयको इनिसिएसन लिनुपर्छ र हरेक कम्पनीले यदि कानुन मान्दैनन् त्यो कानुन नमान्ने कम्पनीले पर्यटन मन्त्रालयबाट दिने हरेक चाहिँ सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ भन्ने हामी राख्यौँ। र विकासको नाममा महत्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य पनि तत्काल बन्द गर्न समेत युनिट्रापले माग गरेको छ। यसबाहेक महिला पथ प्रदर्शकमाथि हुने विभेदपूर्ण व्यवहार अन्त्य गरिनुपर्ने, हरेक पदमार्गको प्रवेशद्वारमा अनिवार्य रूपमा प्राथमिक उपचारका सामग्रीहरूको निशुल्क व्यवस्था गर्नुपर्ने, विभिन्न पदमार्ग क्षेत्रमा लागेका सिन्डिकेट बन्द गर्नुपर्ने लगायतका माग समेत गरेको छ। मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले आफू सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
शेयर बजारको परिसूचक नेप्से मंगलबार 14 अंकले बढेको छ। सो अंकको वृद्धिपछि परिसूचक 2528 अंकमा कायम भएको छ। मंगलबार 5 अर्ब 13 करोड रुपैयाँको शेयर किनबेच भएको छ। बैंकिङ 6, विकास बैंक 6, फाइनान्स 4, उत्पादन 42, अन्य 11 र जीवन बीमा समूह 98 अंकले घटेका छन्। व्यापार समूह 346 अंकले बढेको छ। त्यस्तै होटल तथा पर्यटन समूह 155, निर्जीवन बीमा 174 र जलविद्युत समूह 129 अंकले बढेका छन्। मंगलबार साल ट्रेनिङ, चन्द्रागिरी हिल्स, रसुवागढी जलविद्युत, कालिका पावर, सान्चेन बीमा माइक्रो फाइनान्स, माथिल्लो तामाकोसी, रैराङ हाइड्रो पावरको मूल्य 10% बढेको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय टिमका 4 खेलाडी आबद्ध मासा युनाइटेडले पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिपमा फराकिलो जित निकालेको छ। मंगलबार भएको खेलमा मासा युनाइटेडले कराची वुमन्सलाई 35-0 गोल अन्तरले पराजित गरेको हो। नेपाली राष्ट्रिय टोलीकी गोलकिपर एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मैदान उत्रिएको मासाको यो लगातार तेस्रो जित हो। मासाको जितमा नेपालकी अनिता केसीले 16 गोल गरिन्। यस्तै मिडफिल्डर सरू लिम्बुले 10 गोल गरिन्। अरिवाले 3 तथा समरोज समी राणाले 2 गोल गरिन्। यस्तै गीता राणाले 2 गोल गरिन्। गोलकिपर एन्जिलाले समेत 2 गोल गरिन्। पहिलो खेलमा मासा युनाइटेडले सियालकोट सिटीलाई 19-0 गोल अन्तरले पराजित गरेको थियो। दोस्रो खेलमा मासाले हायर एजुकेसन कमिसनलाई 4-0 गोल अन्तरले हराएको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले संसदको प्रभावकारिता नचाहेको सांसदहरूको प्रतिक्रिया। बिजनेस पेश गर्दा पनि अगाडि बढ्न नपाएको एमाले संसदीय दलका उपनेता नेमवाङको भनाई। सर्वोच्चको फैसला उप पुनरावलोकनमा जान माओवादी केन्द्रलाई कानून व्यवसायीको सुझाव। जसपा नेताले भेटे प्रधानमन्त्री, मुद्दा सम्बोधन भए मात्र सत्ता समीकरणका विषयमा कुरा गर्ने जसपाको भनाई। अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने एमाले नेता नेपालको अडान। ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने प्रस्तावदी। अमेरिकी राज्य कोलोराडोमा एक बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु। शंकास्पद व्यक्ति घाइते अवस्थामा गिरफ्तार। राष्ट्रपति बाइडेनद्वारा दुःख व्यक्त। र पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिप अन्तर्गत मंगलबारको खेलमा मासा युनाइटेड फराकिलो गोल अन्तरले विजयी। कराची वुमन्स 35-0 गोल अन्तरले पराजित। अवस्था क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।